BNP Media for unlimited entertainment and news. यसरी तपाईँ लाइनमा बसिरहनु भएको छ कोरिया जानको लागि, डिपोजिट गर्नको लागि, कोरिया जाने आकर्षण चाहिँ कहिलेदेखि पलायो, के कारणले चाहिँ त्यस्तो भयो? अब नेपालमा खासै राष्ट्र धनी छैन, व्यक्ति धनी छ, त्यो व्यक्ति धनी भएको कारणले हाम्रो देश चाहिँ एकदम गरिब भइरहेको छ। त्यही भएर एउटा जोगोसम्म पनि सबै सपना त हुन्छ नि होइन, त्यही भएर मैले त्यही मार्ग जसलाई लिएर चाहिँ कोरिया हजुर। जसरी तपाईँले कति पढ्नु भएको छ? टुवेल्भ पढ्नु भएको छ, एउटा शिक्षित वर्ग हुनुहुन्छ। यसरी शिक्षित वर्गहरूको नै पछिल्लो समय चाहिँ यसरी विदेश पलायन हुने जुन किसिमको प्रवृत्ति बसेको छ, के कारणले चाहिँ यस्तो भयो जस्तो लाग्छ तपाईँलाई? सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारलाई त अब के भन्छु भने होइन, पछिल्लो वर्गमा अब हामीले त जस्तो खालको पनि अब यस्तो सिचुएसनहरू रोकिरहेछ, अब आउने दिनहरूमा चाहिँ यस्तो नहोस्, अबको शिक्षाले चाहिँ केही सिकोस्, व्यवहारमा केही उदाहरण सिकोस् भन्ने चाहिँ। यो लाइनमा बस्नु भएको छ तपाईँ कोरिया जानको लागि, कसरी आकर्षण बढ्यो तपाईँको कोरियातर्फ? पहिलादेखि नै कोरियामा जानु रहर थियो हजुर, अनि रहर पनि थियो। अब सबैजना गइराख्दाखेरि कसरी जाने, कस्तो हुन्छ, देश विदेश घुम्न पर्यो भन्ने उद्देश्यले चाहिँ म यसरी लाइनमा बसिरहेको छु। भनेपछि सम्पूर्ण युवाहरू चाहिँ आजकल भनौँ एक किसिमको आमदानी गर्ने हिसाबले कोरिया जाँदै हुनुहुन्छ, तपाईँ चाहिँ देश घुम्ने हिसाबले चाहिँ कोरिया जानको लागि आकर्षण? देश पनि घुम्नको लागि, म पनि बालबच्चाको लागि भविष्य बनाउनु पऱ्यो, छोरा छ छोरी छ, अब बुढा अब नेपालमै बसेर यसरी ल्याङ्ग्वेज भाषा सिकेर बस्दा काठमाडौँमा बस्न धेरै गाह्रो छ, सकिएन। अनि उहाँ चाहिँ सानो थिन त्यसमा पठाउनु भयो। कति पढ्नु भएको छ तपाईँले? मैले टुवेल्भ पढ्नु भएको छ। नेपालमा पनि रोजगारीको अवसरहरू त पाइन्थ्यो होला नि? पाइन्छ, पाइन भन्यो जस्तो पाइँदैन, आफ्नो मान्छे चाहिँदो रहेछ, त्यतिकै दुःख भन्ने मान्छे छैन, आफूभन्दा ठुलो आफ्नो नेताहरू कोही मिलाउने मान्छे पाएन, त्यही भएर यस्तै वैदेशिक रोजगारको सिलसिलामा लाग्यो। तपाईँ विशेष गरेर सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब म त के भन्न, सरकारले अब यत्रो जनता नेपालीहरू छ, कसैलाई ध्यान केन्द्रितले हेर्नु भएन, कति दिदीबहिनी कति दाजुभाइहरू विदेशमा गएर कति तड्केर मरेर कतिको लास आइरहेको छ, यदि सरकारले हेर्ने हो भने त यो नेपालमा यस्तो बनाइदिनु नसक्नुपर्ने, जति हुन्छ नि आफ्नै नेपालमा यसरी खानुपर्छ, धेर थोर तलब हुन्छ भनेर लागू गर्न सक्नुपर्ने, सरकारमाथि म विरोधी छु। एउटा प्रश्न राख्न चाहेँ मैले तपाईँलाई, विशेष गरेर महिलाहरूलाई चाहिँ विदेश जाने भन्ने बित्तिकै अलिकति नकारात्मक दृष्टिले हेर्ने जुन प्रवृत्ति पनि छ नेपालमा, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? अब
जुनले सुख पाइराखेको छ त्यसले नराम्रो नकारात्मक सोचाइले हेर्छ. अब हामी त धेरै दुःख पाएको छ, पीडित भएको छ. अब त्यतिकै मान्छेको कुरा गरेर मान्छे नकारात्मक सोचेर बस्न सकिएन. त्यही भएर मै राम्रो राम्रै सोचाइले जे हुन्छ अब विदेशमै गएर बालबच्चालाई पाल्न सकौँ, बालबच्चालाई राम्रोसँग पढाउन सकौँ, मान्छेको इन्जिनियर बन्छ, डक्टर बन्छ, पाइलट बन्छ. अब आफू त नेपालमा बसेर गिटी बलुवा बोकेर छोराछोरी त्यस्तो पदमा त लानु सक्दैन. अनि त्यही भएर अब कोरियामा हुन्छ कि भनेर म प्र्याक्टिस गरेको. तपाईँ यहाँ लाइनमा बसिरहनु भएको छ यतिखेर कोरिया जानको लागि, डिपोजिट गर्नको लागि आउनु भएको छ. यो लाइन एकदमै लामो छ, कसरी आकर्षण बढ्यो तपाईँको कोरियातर्फ? म त 3 बजीदेखि आएको, आकर्षण बढाए कसो भने होइन, मेरो त म 3 बजीदेखि उडेर आउँदा पनि अगाडिको लाइनको मान्छे अहिले पछाडि आउनुपर्छ, मलाई लास्ट रडा भइरहेको छ कि सर. अनि म यस्तो पनि हुन्छ के भयो कोरियातर्फ चाहिँ किन आकर्षण बढ्यो? स्यालेरी बढी भएर लागेको, नेपालमा रोजगारीको अवसर नभएर हो कि? नेपालमा रोजगारीको अवसर भए यत्रो युवाहरू त्यहाँ कोरिया लाग्नु पर्थ्यो हामीहरू. सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ? सरकार त खतम हो, हाम्रो नेपालको सरकारै नराम्रो. अहिले चाहिँ तपाईँको अहिले युपिएससीले चाहिँ एक्जामको लागि चाहिँ सधैँ साथीहरूले चाहिँ एक्जाम लिएर चाहिँ बाहिर कामदारहरू लाने गरी उसले थियो होइन. त्यही भएर यसो नेपाली पनि यसो भनौँ, यसो हामीले पनि सहभागी हौँ भन्ने त्यसले चाहिँ हामीले यसरी लाग्नु चाहनु भएको. तपाईँ यहाँ चाहिँ अलिकति लाइनको अलिकति मिलाउन नसकेको कारणले चाहिँ असाध्यै भिड भयो. यो कोरियामै युवाहरूको चाहिँ यति धेरै आकर्षण हुनुमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई? के कारणले चाहिँ यसरी आकर्षण बढेको जस्तो लाग्छ? तपाईँको यो आकर्षण हुनुको कारण यो वैदेशिक रोजगारको सबैभन्दा अलिकति राम्रो गन्तव्यको रूपमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ दक्षिण कोरियालाई नै अलिकति टार्गेटको हिसाबले चाहिँ लिँदै आएको छ होइन. त्यही भएर पनि यसरी भएको जस्तो लाग्छ. यसमा चाहिँ खास गरी भन्नुपर्दाखेरि अलिकति शिक्षित वर्ग पनि आकर्षित भएको देखिन्छ. नेपालमा स्नातक स्नातकोत्तर गरिसकेको व्यक्ति जो शिक्षित वर्ग छ उहाँहरूको पनि अलिक बढी नै आकर्षण रहेको पाइन्छ. केले गर्दा चाहिँ यस्तो भयो जस्तो लाग्छ तपाईँ? एउटा युवावर्ग त्यसमाथि पनि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, के लाग्छ तपाईँले? सरकारको कमजोरी हो कि अथवा के हो, के कारणले यस्तो भएको जस्तो लाग्छ तपाईँलाई? तपाईँको यो हरेक नेपालको होइन शिक्षादेखि लिएर मेन चाहिँ यहाँ बेरोजगारकै कारण हो एक नम्बरमा होइन. एउटा शिक्षाको कमजोरी भनेको यहाँ देशको राष्ट्रको अर्थतन्त्र नै भनौँ न हरेक हिसाबले नै अलिकति गरिबी नै रहेको कारणले चाहिँ पछिल्लो समयमा जति पढे पनि जति गरे पनि केही नहुँदो रहेछ. अब अन्तिममा हामी बाहिर जानुपर्नेछ, वैदेशिक रोजगारको लागि जानै पर्नेछ भन्ने बाध्यतै रहेछ भनेर चाहिँ सबैजना पछिल्लो समय तपाईँको यसै बिपिएस मार्फत नै एक्जाम दिने र त्यता जाने क्रम चाहिँ अलिक तीव्र रूपमा बढिरहेको छ. तपाईँहरू यति बेला कोरिया जानको लागि फर्म तयार भएर बस्नु भएको छ, फर्म भर्नको लागि कि डिपोजिट गर्नको लागि यहाँ लाइनमा बस्नु भएको छ, यति लामो लाइन छ. कोरियातर्फको आकर्षण किन बढ्यो तपाईँहरूमा? कोरियातर्फको आकर्षण बढ्नुको कारण भनेको यहाँ नेपालमा हाम्रो सोचे जस्तो जागिर पाउँदैन एउटा कुरो, र अर्को कुरो भनेको हाम्रो नेपालमा जस्तो राजनीतिक पार्टी अथवा राजनीतिक एउटा वातावरणले गर्दा पनि एउटा यो रोजगार नभएको मानिन्छ. त्यही कारण हामी सबैजना
विदेश पलायन हुनुको कारणै एउटा तलब बढीले र अर्को भन्दाखेरि एउटा राम्रो वातावरण मिल्छ भन्नुको कारणले अहिले यस्तो भिड भइरहेको छ यो कम भन्ने. तपाईँले शैक्षिक योग्यता त कति हासिल गर्नुभयो तपाईँ? मैले शैक्षिक योग्यता त प्लस टू प्लस ब्याचलर थर्ड इयर रनिङ हो मेरो. ब्याचलर पढ्दै हुनुहुन्छ, नेपालमै पनि रोजगारीका अवसरहरू त पर्याप्त हुन्छन् नि, के छ पर्याप्त नभएकै भएर तपाईँ जाँदै हुनुहुन्छ बाहिर? हजुर, पर्याप्त यस्तो हुन्छ, पर्याप्त छ. तापनि हाम्रो नेपालमा कस्तो भन्दाखेरि एउटा पैसाको खेल हुन्छ, अर्को एउटा के को खेल हुन्छ भने राजनीतिक जसको पावर छ त्यसले मात्र काम गर्नेको कारणले त्यसैले यहाँ अब के भन्नुहुन्छ? म चाहिँ अब के भन्नु, साथीले सबै बोल्नु भने एक किसिमको युवावर्गमा अहिले त एउटा रहर एउटा स्कोप लिएर चाहिँ कोरिया जाने किसिमको जुन प्रवृत्ति बसिसकेको छ, कसरी लिनुभएको छ तपाईँले चाहिँ? अब त्यो चाहिँ नेपालमा अब बसेर कुनै होइन जब सब त्यस्तो अब केही गुरुस भएन नेपालमा सुविधा. त्यही भएर सबै नेपालीहरू युवाहरू बाहिरिनेको कारणले त्यही हो. अब नेपालमा अब केही सुविधाहरू छैन. तपाईँ यहाँ यति बेला लाइनमा बसिरहनु भएको छ कोरिया जानको लागि, डिपोजिट गर्नको लागि, रकम डिपोजिट गर्नको लागि, कसरी कोरियातर्फ आकर्षण कसरी बढ्यो तपाईँको? के भन्नुभयो? कोरियातर्फको आकर्षण चाहिँ कसरी बढ्यो? आकर्षण अब के भने हजुर, यहाँ जति पढे पनि अब त्यही 1500-1600 नोकरी पाइन्छ होइन. अब बसेर अब पढ्ने आफ्नो खर्च चाहिँ नि हुँदैन, त्यस कारण आफ्नो पहिला फ्युचर भविष्यको लागि चाहिँ होइन, भविष्यको अब अलिकति कमाइ पनि राम्रो मिहिनेत गरे अनुसार त्यसरी उतातिर जान. नेपालको खास गरी तपाईँले कति पढ्नु भएको छ नेपालमा? अहिले म प्लस टू क्लियर गरेर ब्याचलरमा पढ्छु. ब्याचलर पढ्दै हुनुहुन्छ. खास गरी यसरी शिक्षित वर्गहरू नै विदेश पलायन हुने स्थिति रह्यो भने नेपालको विकास चाहिँ कसरी हुन्छ, के भन्नुहुन्छ? हामीले पनि यतै गर्ने केही रहर छ होइन, केही गरौँ आफ्नै देशमा केही गरौँ भन्ने चाहिँ हो. तर अब यहाँ आफ्नो क्वालिफिकेसन अनुसार होइन, आफ्नो दक्षता अनुसारको आफ्नो स्यालेरी मिल्दैन, अनि आफ्नो काम गराइ अनुसार त्यो पनि मिल्दैन, सिस्टम छैन. त्यही कारणले अब केही वर्ष अनि बाहिर गएर होइन आफूले गरे अनुसार गरौँ भन्ने बाहिर जान लाग्यो. विशेष गरेर तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ भने भन्नुहोस्? सरकारलाई चाहिँ अब के भने, 10 बजी खुल्नुपर्ने हो, 10 बजी अहिलेसम्म खुलेको छैन, सिस्टम छैन. हेर्नुहोस् 2-3 बजीदेखि आएर लाइन लगेको छ, यस्तो छ अब छैन. सरकारले सिस्टम मिलाउनु पऱ्यो, अनि सिस्टम अनुसार गर्नु पऱ्यो केही जब यहाँ नेपालमा पनि, अनि जब आफ्नो क्वालिफिकेसन अनुसारको स्यालेरी मिल्छ भनेपछि अनि बाहिर जान जाँदैन जवानहरू युवाहरू. अब त्यही आग्रह गर्न चाहन्छु, सकेसम्म नेपालमै अनि रोजगारीको आरक्षण गर्नुपऱ्यो भन्ने चाहन्छु. यसरी कोरिया जानको लागि चाहिँ तपाईँ डिपोजिटको लागि यहाँ उपस्थित हुनुहुन्छ, यसरी यत्रो लामो भिड छ, के भन्नुहुन्छ तपाईँ? अब यो चाहिँ ग्लोबल आइएमईले यत्रो टेन्डर पारित गरेको छ, पास गरेको छ. ग्लोबल आइएमईले कम्तीमा पनि आजको दिनमा यत्रो चाहिँ तपाईँको 70,000 चाहिँ तपाईँको नेपालीले चाहिँ एमाउन्ट जम्मा गर्छन् होइन. त्यसको लागि बिहानैदेखि के सुविधा दिनुपर्थ्यो, या त एउटा टोकन्स बेगको व्यवस्था गर्नुपर्थ्यो. यो भिडभाडमा यो यत्रो कसैको हात भाँच्यो, कसैको खुट्टा भाँच्यो होइन, यो सबै हुँदैन थियो होइन. त्यसले गर्दाखेरि एउटा ग्लोबल आइएमईलाई चाहिँ एउटा सुझाव छ मेरो, कम्ती अनि आगो अन्य वर्षमा आजको जस्तो नहोस्, किनभने यो वर्षभन्दा अघिल्लो वर्ष पनि ग्लोबल आइएमईले नै गरेको होइन. त्यसले गर्दा ग्लोबल आइएमईको चेयरम्यानलाई चाहिँ म भन्न चाहन्छु.